License to drive. Brought to you by Prabhu Life Insurance. Co-sponsored by Himalayan Bank Limited. The power to lead. टेस्ट ड्राइभ गर्न जाम भनेको कति जाम एनिवे आज हामी टेस्ट ड्राइभ गर्दैछौँ टाटाको नयाँ नेक्सन ओके दिस इज अ अल न्यू नेक्सन विथ अ फेस लिफ्ट टाटा नेक्सन 2017 मा लन्च गरेको थियो र यो सुरुमा आउँदाखेरि नै यसले राम्रो रेस्पोन्स पायो स्पेसली बिकज अफ द लुक्स द ग्राउन्ड क्लियरेन्स एन्ड द सेफ्टी रिजन पहिला टाटा नेक्सन भन्ने बित्तिकै यसले चाहिँ इन्डियामा सेफ्टीमा चाहिँ 5 स्टार रेटिङ पाएको छ विच इज अ गुड थिङ पर्सनली मलाई पनि फिचर्सहरू भन्दा र लुक्सहरू भन्दा पनि आई बिलिभ सेफ्टी सुड बी द फर्स्ट प्रायोरिटी र यो हो 1.2 टर्बोचार्ज रेभोट्रोन इन्जिन भन्नाले 1200 सीसीको टर्बोचार्ज इन्जिन हो र दे हेभ नेम्ड इट रेभोट्रोन माई गॉड अब अहिलेको अटोमोबाइल कम्पनीहरूलाई पनि कति गाह्रो नाम नयाँ नयाँ सोच्नै पर्यो यसको सबैभन्दा राम्रो पक्ष चाहिँ के थियो भने पहिला पनि यसको नराम्रो थिएन अहिले मैले भनिहालेँ विच ह्याड अ भेरी स्माइली काइन्ड अफ फेस अगाडि हाँसिरहेको चाहिँ देख्थ्यो भने अहिलेको चाहिँ दे हेभ चेन्ज अलिकति रगेड लुक दिएको छ नाउ कमिङ ब्याक टु द सेफ्टी जुन चाहिँ अहिले पायो 5 स्टार रेटिङ के छ त सेफ्टी 5 स्टार रेटिङहरूमा तर माइन्ड यु फेरि यो सेफ्टी 5 स्टार रेटिङ जुन चाहिँ यिनीहरूको एउटा बेसिक नर्म्स छ त्यो हाई एन्ड गाडीमा मात्रै होइन बेसिक गाडीबाट नै सुरु हुन्छ जस्तै दुईटा एयरब्याग्स एबिएस विथ एबिडी एन्ड हियर आर मोर यो साँचोको डिजाइन चाहिँ मलाई साँच्चीकै मन पर्यो र यो साँचो देखाउने बित्तिकै यहाँलाई थाहा भइहाल्यो कि यो चाहिँ किलेस एन्ट्री हो भनेर राइट विथ पुस बटन टु स्टार्ट एन्ड टु स्टप द इन्जिन एउटा कुरा टाटाले के ध्यानमा राखेको छ भने दे हेभ गिभन अ डेड पेडल भनेको चाहिँ त्यो क्लचको छेउमा अलिक खुट्टा रेस्ट गर्ने ठाउँ र डेड पेडलले साँच्चीकै लामो दूरी चाहिँ गर्दाखेरि ड्राइभरलाई निकै नै फरक पार्छ किनभने उसले आफ्नो देब्रे खुट्टालाई राम्रोसँग विश्राम दिन पाउँछ र एउटा कुरा देखौँ यहाँ छाता राख्ने एउटा सानो ठाउँ पनि छ ट्राई टु गिभ द्याट रोल्स रोइस काइन्ड अफ लुक होला वेल अटोमेटिक क्लाइमेट कन्ट्रोल यसमा फेरि रेन सेन्सिङ पनि अटोमेटिक छ र इफ यु क्यान सी दे हेभ गिभन अ गुड अमाउन्ट अफ क्रोम एसीको भेन्टहरूमा and to talk about more about the interior, let's talk about more about interior. Here it goes. सबभन्दा पहिला बस्ने बित्तिकै ड्राइभर सिटमा कहाँ पुग्छ अभियसली स्टियरिङ व्हिलमा र यसमा स्टियरिङ व्हिल जुन छ इट्स प्रिटी इम्प्रेसिभ वेल दे हेभ गिभन अ फ्ल्याट बेस स्टियरिङ व्हिल र यो हाई एन्डको भएको भएर हामीले जुन अहिले टेस्ट ड्राइभ गरिरहेको छौँ यो स्टियरिङ व्हिलमा इट्स लेदर ऱ्याप्ड र स्टियरिङ व्हिलमै दाहिनेपट्टि क्रुज कन्ट्रोलको बटनहरू छ भने देब्रेपट्टि भोइस कन्ट्रोल र जुन चाहिँ हाम्रो यहाँ इन्फोटेनमेन्ट सिस्टमको छ त्यसलाई कन्ट्रोल गर्ने बटन्सहरू पनि दिएको छ अब भोइस कन्ट्रोल एकछिन म देखाउँ है दिस इज क्वाइट इम्प्रेसिभ सेट फ्यान स्पिड अन 3 Setting fan speed to 3. द्याट्स गुड तर एउटा कुरा नेपाली चाहिँ बुझ्दिनु होला म यहाँ फ्यान स्पिड 1 मा हालिदेऊ त anyway so this is quite cool र यो वी टकिङ अबाउट एसी अलि फाइन स्पिडको कुरा गरौँ यसमा एउटा के छ भने यो टाटा नेक्सनमा हुन त पहिला पनि थियो अब इन्डियामा बढी गर्नु भयो होला दे हेभ अ डिफ्रेन्ट बटन कल एक्सप्रेस कुल यसले चाहिँ थिच्दाखेरि के गर्छ भने यसले एक्सेस चिसो बनाइन्छ गाडीलाई यो झ्याल पहिला खोलिदिन्छ त्यो भित्रको तातो हावा बाहिर फ्यालिदिन्छ र एकदमै चिसो बनाउँछ probably अब हुन त काठमाडौँ पनि अब बिस्तारै गरिबन थालिसक्यो दिस इज मोर रिक्वायर्ड र हामीले स्टेयरिङको कुरा गऱ्यौँ त्यसपछि आँखा जाने भनेको इन्स्ट्रुमेन्ट क्लस्टरमा एन्ड यो नेक्सनमा इट इज फुल्ली डिजिटल म पर्टिकुलरली आइम नट द्याट फ्यान अफ डिजिटल र मलाई अलिकति यो कन्फ्युजिङ पनि लाग्यो अफकोर्स अब
भर्खर बसेर पनि होला एनिवे इन्स्ट्रुमेन्ट क्लस्टरमा दे हेभ ट्राई टु गिभ एज मच इन्फर्मेसन एज पोसिबल अब कुरा गरौँ त्यसपछि बाँकी इन्टिरियरमा अब फेसलिफ्ट त गर्यो म्युजिक सिस्टम पनि राम्रो हार्मानको राखेको छ तर कन्जुसाइ कहाँ त जुन चाहिँ हाम्रो यो इन्फोटेनमेन्ट सिस्टम चाहिँ त्यो जम्मा 7 इन्चको मात्रै छ अलिक ठुलो पार्दा के फरक पर्थ्यो र स्पेसली राइभलहरूको हेर्दाखेरि मैले अघि ट्राई गरेको थिएँ यो इन्फोटेनमेन्ट सिस्टम गर्न यो त्यति वाउ टच चाहिँ नहोला तर इट्स दे हेभ डन डिसेन्ट जब विथ इट टाटा नेक्सनको एउटा खासियत के छ भने यहाँ बस्ने बित्तिकै यु विल फिल द्याट इट्स भेरी रुमी स्पेसली कम्पेयर टु इट्स राइभल र त्यसमा सुनमा सुगन्ध थपिएको छ द्याट इज द एडेड सन रुफ which actually opens and shuts. अब पछाडिको कुरा गरौँ आर्मरेस्ट गुड अन्डर थाई सपोर्ट गुड नी रुम हेडरुम पनि जुन चाहिँ यसको डिजाइन छ पछाडि अलिकति कुपे स्टाइलको त्यही पनि राम्रोसँग डिजाइन गरेको छ किनभने दे हेभ स्टिल म्यानेज टु टेक आउट गुड अमाउन्ट अफ हेडरुम र यो सिट मैले मेरो ड्राइभिङ उसमा पोजिसन राखेको छु द्याट इज मेरो हाइट इज 5'8" त्यही पनि अलि पनि इट हेज अ गुड अमाउन्ट अफ स्पेस एट द ब्याक गुड थिङ इज पछाडि पनि एसी भेन्ट दिएको छ तर युएसबी पोर्ट चाहिँ किन नदिएको होला एउटा युएसबी पोर्ट राख्न के कति खर्च लाग्थ्यो होला त्यो चाहिँ म बुझ्दिनँ बट आई थिङ्क पछाडि जो बस्छन् द ब्याक सिट प्यासेन्जर दे वोन्ट बी डिसपोइन्टेड हामी यहाँ बस्ने बित्तिकै एउटा सानो एउटा के यहाँसँग सेयर गर्न चाहन्छु भने हाम्रो भाइ हाम्रो क्यामेराम्यान हाम्रो सिनेमाटोग्राफर हाम्रो दिग्गज फोटोग्राफर हाम्रो विवेकजीले के भन्नु भने ओहो दाइ यो त अरूभन्दा अलिकति राम्रो पो रहेछ सो द्याट वाज एन एक्चुअल अनेस्ट ओपिनियन र इट एक्चुली लुक्स गुड स्पेसली जुन चाहिँ यिनीहरूको अहिले नयाँमा दिएको छ ब्ल्याक र व्हाइटको कम्बिनेसन राइट र इट लुक्स क्वाइट प्रिमियम अल्सो एउटा कुरा मैले त्यो इन्फोटेनमेन्ट सिस्टमको कुरा गर्दाखेरि एउटा कुरा त भन्ने बिर्सेँ इट सपोर्ट्स एन्ड्रोइड अटो र एप्पल कार प्ले एज वेल अब यसको इन्टिरियरको कुरा गर्दाखेरि दे हेभ गिभन अ कुल बक्स देब्रेमा स्टोरेज स्पेस अलिकति कम हो कि जस्तो लाग्यो मलाई स्पेसली अब यो ढोकामा पनि त्यो पानी बोतल अट्दैन जुनको बिचको स्पेस छ यो दे हेभ गिभन अ नब यसले चाहिँ के गर्छ भने तिनवटा ड्राइभिङ अप्सन हामीलाई चुज गर्न मद्दत गर्छ द्याट इज इको सिटी र स्पोर्ट आई जस्ट सो यु एन्ड प्लस अघिको हाम्रो जुन दिदी हुनुहुन्छ उहाँले पनि फेरि भनिदिनुहुन्छ जस्तो एक्जाम्पल Sport drive mode activated. आहा Economy drive mode activated. City drive mode activated. ओके अब यो 18 Economy drive mode activated. सो यो यति ठुलो नब छ कि यसले गर्दाखेरि यहाँ पानी राख्ने ठाउँ पनि यसले खाएको हो कि जस्तो लाग्छ र अफकोर्स दे हेभ गिभन एन आर्मरेस्ट र त्यसको भित्र दे इज अ कन्सोल अल्सो र एउटा सानो अर्को पनि छ कन्सोल छ वेयर यु क्यान पुट सानो कुराहरू चाहिँ राख्न मिल्छ अब नाउ लेट्स कम टु द्याट इको मोड स्पोर्ट्स मोड र सिटी मोड इकोनोमी मोड अभियसली तेल बचाउ अभियानको लागि स्पोर्ट मोड अलिकति यसले इन्जिनलाई पेपी अलिकति फिल दिनको लागि र सिटी मोड इज फर योर कन्भिनियन्स र अहिले हामी इको मोडमा छौँ र एकछिनपछि अलिकति यो सडक पार भएपछि विल बी गोइङ अन स्पोर्ट्स मोड एन्ड आई लेट यु नो कस्तो फिल हुँदो रहेछ द डिफरेन्स बिट्विन द टु मोड्स Sport drive mode activated. Now we are on the sport drive mode. Now अघिको भन्दा yes there is a difference इन्जिन पनि अलिकति साउन्ड पनि अलिकति रेभ्ड अप साउन्ड आउँछ र अहिलेको के छ भने यसको बिएचपी छ 120 बिएचपी भन्नाले पहिलाको जुन उ थियो नेक्सन यो फेसलिफ्टभन्दा अगाडिको त्यसको थियो 110 बिएचपी र मैले सोरुमबाट चाहिँ होइन मेरो साथीको पनि हि ओन्स नेक्सन मैले चलाएको थिएँ मैले यो 10 बिएचपी को फरक चाहिँ त्यतिको मैले चाहिँ त्यति फरक चाहिँ मलाई लागेन किनभने त्यो पनि इट वाज क्वाइट पेपी इनफ अब अहिले चलिआएको के छ त स्मल इन्जिन म्याक्सिमम पावर सो प्रोबब्ली टाटा इज अल्सो गोइङ along with that. So 1.2 liter भए पनि it's turbocharged and it's quite peppy. See
अब ड्राइभ गर्दा कस्तो महसुस हुन्छ त वेल द स्टान्स इज हाई लो विन्डो बाहिर आरामसँग देखिन्छ अगाडि पनि राम्रोसँग देखिन्छ विच बुस्ट योर कन्फिडेन्स लेग सपोर्ट इज गुड द ड्राइभिङ पोजिसन किन राम्रो छ भने यसमा यु क्यान सिटलाई तलमाथि अगाडि पछाडि गर्नुको साथसाथै यु अल्सो क्यान टिल्ट योर स्टियरिङ व्हिल एज वेल सो ड्राइभिङ पोजिसन आई डोन्ट ह्याभ एनी कम्प्लेन्स र एउटा कुरा मलाई के लागेको छ भने युजली यो पनि कम्प्याक्ट एसयुभी हो युजली कम्प्याक्ट एसयुभीमा के लाग्छ भने ह्याचब्याकलाई अलिकति ग्राउन्ड क्लियरेन्समाथि बढाएर कम्प्याक्ट एउटा एसयुभीको एउटा फिल दिन खोजेको हुन्छ तर त्यो चाहिँ मैले यसमा पाइनँ यु एक्चुली फिल द्याट युआर ड्राइभिङ अ एसयुभी अफकोर्स अ स्मल वान किनभने यसको जुन स्ट्यान्ड छ यसको जुन रोड प्रेजेन्स छ र रोड ग्रिप छ इट एक्चुली यु फिल लाइक जस्तै अहिले हामी खाल्टो खुल्टो गरेका छौँ त्यसमा पनि यु हेभ दि कन्फिडेन्स आरामले म जान सक्छु भन्ने एउटा कन्फिडेन्स आउँछ सानो सानो खाल्टोमा पनि मलाई त्यति हिचकिचाट हुँदैन सो दिस इज समथिङ गुड अबाउट टाटा नेक्सन अब अहिलेसम्म जति चलाइयो जस्तो अगाडि एउटा सानो खाल्टो छ त्यसमा पनि सी आई क्यान इजिली गो मलाई कुनै पनि आई डोन्ट ह्याभ एनी फियर यो कारण पनि होला अब स्पेसली हाम्रो देशको जुन चाहिँ बाटोको परिस्थिति छ र अफकोर्स इन्डिया पनि हाम्रोभन्दा त्यति कम त छैन नट द मेन सिटिज आई मिन त्यसले गर्दा पनि टाटा नेक्सन हेज गट अ भेरी भेरी गुड फिडब्याक यी फेरि आयो एउटा त्यस्तै ठाउँ यी फेरि आरामले लगियो एन्ड सिन्स वी आर अन अ स्पोर्ट मोड द पिकअप इज गुड ट्राफिक जाम जहाँ पनि यु हेभ टु मेक स्योर यो स्टेयरिङ व्हिल इज प्रिटी फ्लेक्सिबल र यसको स्टेयरिङ पनि इज क्वाइट लचिलो अब यसको अगाडिको लुकको बारे कुरा गरौँ यसमा दिएको छ प्रोजेक्टर एलइडी ल्याम्प र टाटाको अहिलेको ट्राई एरो सिग्नेचर डिआरएल अलिकति हावा चल्दैछ भने प्लिज क्षमा प्रार्थी छौँ र यहाँ पनि तल पनि यसमा अहिले भनेको जस्तै ट्राई एरो सिग्नेचर लोवर गिल दिएको छ र यो स्कफ प्लेटले इट एक्चुली गिभ्स द्याट भेरी एसयुभी लुक पहिलाको नेक्सनमा हेर्नुहुन्छ भने अलिक हाँसेको जस्तो देखिन्थ्यो अहिलेको भने इट लुक्स भेरी भेरी बोल्ड र जुन अघि मैले कुरा गरेको थिएँ यसको ग्राउन्ड क्लियरेन्स द्याट इज 209 mm सो दिस इज वाट आइ एम टकिङ अबाउट एन्ड अफकोर्स देयर इज गुड अमाउन्ट अफ साइड क्ल्याडिङ एन्ड 16 inch alloy wheels it complements the stance it complements the look it complements the clearance as well एउटा कुरा चाहिँ यहाँसँग मलाई सेयर गर्न मन लाग्यो जुन चाहिँ मैले सिप्रेदीको सेल्सको हाकिमसँग पनि मैले सेयर गरेको थिएँ आई थिङ्क टाटा मोटर्स सुड डिफ्रेन्सिएट देयर लोगो कमर्सियल भेहिकलको लागि भिन्दै र प्यासेन्जर भेहिकलको लागि भिन्दै यसमा सबै चिज छ एभ्रिथिङ इज देयर इफ यु आर प्लानिङ टु अपग्रेड फ्रम स्मल ह्याचब्याक यसमा ग्राउन्ड क्लियरेन्स छ इज रूमी क्याबिन यु हेभ अल द फिचर्स द इन्जिन इज गुड इज पेपी कहिले कहिले एउटा के खडक्क लाग्छ भने द लोगो टाटाको लोगो किन पर्सेप्सन इफ यु आर प्लानिङ टु अपग्रेड यदि यहाँ सानो गाडीबाट ठुलो गाडी अथवा यहाँ बाटोको त्यो खाल्टाखुल्टी देखेर दिक्क लाग्नु भएको छ भने इफ यु वान गुड ग्राउन्ड क्लियरेन्स study built, a good driving experience, I think for that price range, you should check this out also.